लक्षण सहित का संक्रमित को संख्या बढ़ते जाँदा मृत्यु दर पनि दिनदिन बढ़िरहेको छ। जेठ दुई गते संक्रमित को पहिलो मृत्यु भएकोमा अहिले त्यो संख्या 92 पुगिसकेको छ। गएको 24 घण्टामा मात्रै 9 जनाको मृत्यु भएको छ। नेपालमा पहिलो कोरोना संक्रमण माघ 9 गते देखिएको थियो। त्यसको दुई महिनापछि चैत 10 गते मात्र दोस्रो व्यक्तिमा भाइरस भेटिएको थियो। संक्रमितको संख्या 24,432 पुग्दा मृतकको संख्या पनि उच्च दरमा बढ्न थालेको छ। जेठ दुई गते पहिलो मृत्यु भएकोमा त्यसको दुई महिनासम्म 39 जना संक्रमितको ज्यान गएको थियो। साउन लागेपछि चार हप्तामै 53 जना थप संक्रमितको मृत्यु भइसकेको छ। साउनको पहिलो साता 4 जनाको ज्यान गएको थियो। त्यसपछि क्रमशः यो दर उकालो लाग्दै दोस्रो साता 9 जनाको मृत्यु भयो। तेस्रो हप्तामा 14 जना मृतक थपिए। अझ 22 गतेदेखि 27 गतेसम्मका 6 दिनमै 17 जनाको ज्यान गइसकेको छ। 28 गते दिउँसोसम्म मात्रै 9 जना संक्रमितले ज्यान गुमाएका छन्। यो समेत जोड्दा साउन चौथो सातामा 26 जनाको मृत्यु भएको देखिन्छ, जुन पहिलो साताको तुलनामा 6 गुणाभन्दा बढी हो। लक्षण सहितका संक्रमित बढ्दै जानु र दीर्घ रोगीसम्म कोरोना भाइरस फैलिनु मृत्युदर बढ्नुको मुख्य कारण देखिन्छ। त्यस्तै संक्रमणपछि उचित हेरचाह र जटिल अवस्थाका बिरामीको उपचार व्यवस्थापन असहज हुँदा पनि परिस्थिति जटिल बन्दै गएको छ। हाम्रो जनसमुदायमा यो लकडाउन खुलिसकेपछि हाम्रो संक्रमण पनि यो कोरोनाको निवारण भएको भन्ने खालको जुन फिलिङ लिएर बस्नुभयो त्योभन्दा फरक स्थिति भएको छ। त्यसो र हामीले अझ जनसमुदाय अथवा हामी पनि अब अस्पतालको व्यवस्थापन अहिलेसम्म भएको हाम्रो व्यवस्थापनलाई अझ राम्रो गर्ने र व्यक्तिहरूको राम्रोसँग तयारी गरेर प्रिपेयरनेसमा अझै जानुपर्छ। लक्षण देखिएका र अवस्था जटिल बन्दै गएका बिरामीले समेत अस्पतालमा सहाय पाउन गाह्रो हुँदै गएको छ। तर त्यो अवस्थालाई मध्यनजर गरी वैकल्पिक व्यवस्थापनको कुनै योजना बनाइएको छैन। यो स्थितिलाई नियन्त्रणमा ल्याउनका लागि अहिले नै उपचार कक्षको क्षमता नबढाउने हो भने परिस्थिति अनुमान गरेभन्दा पनि खराब हुन सक्ने चेतावनी चिकित्सकहरूको छ। ठुलो चुनौती खडा भएर आएको छ। त्यसमा पनि अब लक्षणहरू थप यसमा लक्षणहरू देखिने, भर्ना हुने र मानवीय क्षति हुने, यसले गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ अब यसको भ्याक्सिन पनि नभएको, यसको उपचारको लागि औषधि पनि नभएको र हामीसँग रहेको भनेको जनस्वास्थ्यका मापदण्डहरू हुन्, जुन चाहिँ हामीले 3-4 महिना अगाडिदेखि भन्दै आएका थियौँ। अहिले पनि हामी अझ पनि हेल्थ चेकराइ गरिरहेको जस्तो लाग्दछ मलाई। यदि आगामी दिनमा अझ पनि हामीले जनस्वास्थ्यका यी मापदण्डहरूलाई कडाइका साथ लागू गरिएन भने अझ यो स्थिति चाहिँ अलिक खराब हुन सक्छ भन्ने कुरा चाहिँ आजको दिनमा यो देखिरहेको जुन एउटा मानवीय क्षतिको जुन संख्या बढिरहेको अवस्थामा चाहिँ त्यसले त्यतातिर चाहिँ सङ्केत गरिरहेको चाहिँ देख्दछु मैले। सरकारी तहमा हेर्दा सुरुमा थोरै संख्यामा संक्रमित हुँदा देखाइए जति गम्भीरता, अहिले हरेक दिन मानिसको मृत्यु हुँदा पनि देखाइएको छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।